अनि बल्ल यसको अरू कुरा अगाडि बढ्छ। त्यो अस्ति डिस्कस गरेको पार्ट चाहिँ अब सर र फिजिकल इक्विलिब्रियम है। हाम्रो टपिक चाहिँ केमिकल इक्विलिब्रियम हो, तर अब केमिकल इक्विलिब्रियम बुझ्नको लागि केही फिजिकल प्रोसेसेसहरुमा पनि इक्विलिब्रियम कन्डिसनहरु आउँछ भनेर हामीले डिस्कस गरेका थियौं। जस्तै सोलिड लिक्विड इक्विलिब्रियम, लिक्विड ग्यास इक्विलिब्रियम हो, त्यस्तै सोलिड ग्यास इक्विलिब्रियम, अनि सोल्युट अथवा सोलिड सोल्युसन इक्विलिब्रियम है। यो चारवटा। ओके, अब फर्स्टमा सोलिड लिक्विड इक्विलिब्रियम। हेडिङमा लेख सम फिजिकल इक्विलिब्रियम भनेर माथि लेख। अब हाम्रो टपिक चाहिँ केमिकल इक्विलिब्रियम हो। अब केमिकल इक्विलिब्रियम अन्तर्गत पहिला हामी फिजिकल इक्विलिब्रियमहरुको डिस्कस गरेपछि अनि केमिकल इक्विलिब्रियमलाई बुझ्न सजिलो हुन्छ। त्यही भएर यो त अस्ति भन्नुभयो त सर। यो भनिसक्या हो। आज म भन्दिन सर र यसको एक्जाम्पलहरु देखाइदिन्छु है। यो डिस्कस भइसक्यो है। सोलिड लिक्विड हेडिङ के लेख्नु रे सर? हेडिङमा के लेख्नु रे? सम फिजिकल इक्विलिब्रियम, इक्विलिब्रिया है, प्लुरल फर्म। सम फिजिकल इक्विलिब्रिया भनेर लेख। सम एक्जाम्पल पनि गरिदिनु भएको थियो त सर अस्ति। हो, इक्विलिब्रिया है, BRIA। इक्विलिब्रिया भनेको प्लुरल फर्म हो है। इक्विलिब्रियम भनेको सिंगुलर फर्म हो। इक्विलिब्रिया भनेको प्लुरल फर्म हो। यसको पनि मैले सर र अब म्याथमेटिकली देखाउन त देखाइदिया हो, त्यही ल्याङ्ग्वेजमा चाहिँ खासै त्यति लेखेको थिइन हैन। त्यही भएर एक्जाममा त्यति सोध्दैन, त्यही भएर त्यस्तो नलेखौँ होला। त एक्जाम्पलहरु मात्रै लेख न। सोलिड लिक्विड इक्विलिब्रियममा मैले अब मेल्टिङ अफ आइस र फ्रिजिङ अफ आइसको एक्जाम्पल दिएको थिएँ है। आइस मेल्ट हुने अथवा फ्युजन हुने र फ्रिज हुने टेम्परेचर एउटै हो। 0 डिग्री सेल्सियसमा आइस मेल्ट हुन्छ, पग्लिन्छ, वाटर बन्छ। फेरि त्यही 0 डिग्री सेल्सियसमै वाटर के हुन्छ, फ्रिज हुन्छ, आइस बन्छ। 0 डिग्री सेल्सियस टेम्परेचर र 1 एटमोस्फेरिक प्रेसर है, यो चाहिँ फिक्स हुनु पर्यो। त्यही भएर 1 एटमोस्फेरिक प्रेसर र 0 डिग्री सेल्सियसमा हो आइस र वाटरमा इक्विलिब्रियम स्टेट एक्जिस्ट हुन्छ भन्नुको मतलब आइस पग्लिएर वाटर पनि बनिरहेको हुन्छ, फेरि वाटर फ्रिज भएर आइस पनि बनिरहेको हुन्छ र यो दुईटा प्रोसेस इक्वल रेटमा भयो भने यसैलाई हामीले फिजिकल इक्विलिब्रियम बिट्विन सोलिड एन्ड लिक्विड भनेर भन्न सक्छौं है। यो खासै त्यति लेख्नै पर्ने होइन, बुझे हुन्छ है त तिमीहरूले। सोलिड लिक्विड इक्विलिब्रियम भनेपछि अब यसको एक्जाम्पलमा के हो त, आइस। यो अस्ति लेखेको छैन तिमीहरूले पनि, मैले डिस्कस त गरेँ सर। लेख्या हो सर, लेखेको छ। ल ठिक छ, म सर र भनिदिन्छु। ल्याङ्ग्वेज खासै यसमा आवश्यक पर्दैन। यो रिलेसन हामीले बुझेपछि आफै लेख्न सक्छौँ। हेर, अब आइस सोलिड स्टेटमा हुन्छ। अब आइसबाट वाटर बन्यो भने वाटर लिक्विड स्टेट हो। अब आइसबाट वाटर बन्ने प्रोसेसलाई हामीले मेल्टिङ अथवा फ्युजन भन्छौँ है। यो रेट अफ फ्युजन। र अर्को फेरि वाटर जमेर आइस बन्ने प्रोसेस भनेको फ्रिजिङ है। फ्रिजिङ एउटा फ्युजन भयो माथिको, अर्को फ्रिजिङ भयो। यो दुवै प्रोसेस अपोजिट डिरेक्सनमा हुन्छ र एउटै रेटमा भएपछि त्यसलाई हामीले इक्विलिब्रियम भन्ने हो। त्यही भएर सोलिड स्टेटमा छ, अर्को लिक्विड स्टेटमा छ। त्यही भएर इट इज द सोलिड लिक्विड इक्विलिब्रियम। र यसको लागि चाहिँ टेम्परेचर र प्रेसर चाहिँ है फिक्स हुनु पर्यो है। त्यही भएर तिमीहरूले टेम्परेचर 0 डिग्री सेल्सियस र प्रेसर 1 एटमोस्फेरिकमा मात्रै देयर क्यान बी हो सोलिड लिक्विड इक्विलिब्रियम बिट्विन आइस एन्ड वाटर। त्यही भएर आइस र वाटरमा इक्विलिब्रियम स्टेट मेन्टेन हुनको लागि चाहिँ टेम्परेचर र प्रेसर चाहिँ फिक्स छ। द्याट इज एट 0 डिग्री सेल्सियस टेम्परेचर एन्ड एट 1 एटमोस्फेरिक प्रेसर हो। व्हेन द रेट अफ फ्युजन अफ आइस हो becomes equal to the rate of freezing of water, then it is said to be solid liquid equilibrium अथवा ice water equilibrium भनेर तिमीहरूले भन्न सक्छौ।
अब अहिलेसम्म यो फिजिकल इक्विलिब्रियमबाट खासै क्वेसन सोधेको छैन एक्जाममा, त्यही भएर यो बुझ्नको लागि मात्रै हो। त्यस्तै अर्को छ लिक्विड ग्यास, लिक्विड ग्यास अथवा भ्यापर है इक्विलिब्रियम। अब लिक्विडबाट ग्यास बन्ने रेट जसलाई हामी इभ्यापोरेसन भन्छौँ, फेरि ग्यास कन्डेन्सेसन भएर लिक्विड बन्ने जसलाई हामी कन्डेन्सेसन भन्छौँ। यो दुईटा प्रोसेस सर्टेन टेम्परेचर र प्रेसरमा इक्वल भयो भने यसलाई हामीले लिक्विड ग्यास इक्विलिब्रियम भनेर भनियो। जस्तै वाटर छ, वाटर भनेको लिक्विड भयो। अब वाटरबाट वाटर भ्यापर भनेको ग्यास बन्ने प्रोसेसलाई हामीले के भन्छौँ इभ्यापोरेसन। र यहाँ रेट अफ इभ्यापोरेसन चाहिँ रेट अफ कन्डेन्सेसन सँग इक्वल भयो भने दिस इज कल्ड लिक्विड ग्यास इक्विलिब्रियम। है यो एउटा एक्जाम्पल बुझे भयो। त्यस्तै अर्को सोलिड ग्यास इक्विलिब्रियम। सोलिडबाट ग्यास भ्यापर बन्ने, फेरि भ्यापर कन्डेन्स भएर सोलिड बन्ने है। द प्रोसेस इज सब्लिमेसन, यसलाई हामीले सब्लिमेसन पनि भन्छौँ। जस्तै अब अस्ति मैले क्याम्फरमा हुन सक्छ, यो आयोडिनमा हुन सक्छ र एमोनियम क्लोराइडमा हुन सक्छ है। यो तीनटामा चाहिँ मेनली सोलिड ग्यास इक्विलिब्रियम हुन्छ। जस्तै हामीसँग आयोडिन I2 है, आयोडिनको मोलिकुलर फर्मुला I2। यो आयोडिन चाहिँ सोलिड स्टेटमा हुन्छ नर्मल टेम्परेचर र प्रेसरमा, र यसलाई हामीले हिट गर्नुपर्छ है। हिट गर्यौँ भने आयोडिन भ्यापर बन्छ। I2 नै हो तर यो I2 भ्यापर हो है। यो चाहिँ भ्यापरलाई हो ग्यासको मतलब यो भ्यापर स्टेटमा जान्छ है। यो भ्यापर भन्न खोजेको हिट गरेपछि हो। भनेपछि आइस के अरे सोलिड स्टेटबाट भ्यापर स्टेटमा ग्यास स्टेटमा जान्छ अन हिटिङ हो। यो पनि इभ्यापोरेसनै हो। सोलिडबाट डाइरेक्ट भ्यापर बन्यो अथवा यसलाई हामीले सब्लिमेसन पनि भन्छौँ। अब फेरि आयोडिनको भ्यापरलाई हामीले कुल गर्ने हो भने यो कन्डेन्स भएर फेरि सोलिड आयोडिनमा चेन्ज हुन्छ। यो प्रोसेसलाई हामीले कन्डेन्सेसन भन्छ। र यो केसमा पनि इक्विलिब्रियम स्टेट एक्जिस्ट हुन सक्छ। र अर्को एउटा इक्विलिब्रियम भनेको फिजिकल इक्विलिब्रियममा सोलिड भनेपछि यहाँ चाहिँ सोल्युट हो है, सोल्युट भनेर बुझ्ने। र अर्को सोल्युसन इक्विलिब्रियम। अब कुनै सोलिडलाई, सोलिड भनेको कस्तो सोलिड भने डिजल्भ हुने सोलिड हुनु पर्यो। अब सल्ट जेनरली हामीले सोल्युसनमा डिजल्भ गर्दै गयौँ भने यसलाई हामीले रेट अफ डिसोल्युसन भन्छौँ। डिजल्भ हुँदै गएर सोल्युसन बन्दै गयो भने सोल्युट, डिजल्भ हुँदै गयो भने सोल्युसन बन्दै गयो। यो डिजल्भ हुने प्रोसेसलाई हामीले डिसोल्युसन भन्छौँ। त्यही भएर डिजल्भ हुँदै जान्छ सुरुमा, फेरि केही समयपछि त्यो डिजल्भ भएको सोल्युट चाहिँ बाहिर निस्किन्छ र त्यहाँ चाहिँ सोलिड स्टेटमा बस्दिन्छ, डिजल्भ नभइकन बस्दिन्छ। यसलाई चाहिँ हामीले के अरे डिसोल्युसन भनेको डिजल्भ हुने, पछि चाहिँ त्यो डिजल्भ भएको सोलिड चाहिँ फेरि बाहिर निस्किन्छ, त्यसलाई डिपोजिसन भन्छौँ। डिजल्भ भएर बस्छ। त्यही भएर जस्तै NaCl छ हामीसँग, NaCl चाहिँ यो स्टेटमा हुन्छ, एस मात्रै लेखिने हुन्छ अथवा सोलिड है। यो चाहिँ के भयो त सोल्युट भयो अथवा यसलाई हामीले सोलिड भन्न सक्छौँ। यसलाई हामीले वाटरमा राख्ने हो भने यो डिसोल्युसन हुन्छ। वाटर प्लस गरेर प्लस S2 गर्दा हुन्छ। वाटरमा राखेपछि यो डिजल्भ हुन्छ, यसलाई हामीले
सोल्युसन भन्छ र यसबाट के भन्छ Na सोल्युसन भन्छ है NaCl सोल्युसनलाई एक्वस भनिन्छ एक्वस भनेको वाटरमा डिजल्भ भयो भने डिसोल्युसन प्रोसेस भयो र केही समयपछि हो डिजल्भ भएको NaCl चाहिँ फेरि म्युट गर्न भन्नु न किरकिर आएको कसको आइराछ किरकिर आफूले देख्नु क्या ओके फेरि यो NaCl सोल्युसनबाट निस्किएर डिपोजिट भएर बस्छ यसलाई हामीले डिपोजिसन भन्छौँ यो चाहिँ केही फिजिकल इक्विलिब्रियमहरुको एक्जाम्पल हो अब एक्जाममा चाहिँ अहिलेसम्म सोधे हैन सोधिहाल्यो भने हैन अब 1-2 मार्क्समा सोध्न सक्छ यो एक्जाम्पलहरु याद गर्ने ओके अब हाम्रो मेन यो च्याप्टरमा हामीले पढ्ने भनेको केमिकल इक्विलिब्रियमको बारेमा हो केमिकल इक्विलिब्रियम चाहिँ रिभर्सिबल केमिकल रिएक्सनमा मात्रै पोसिबल छ त्यही भएर हामीले सुरुमा रिभर्सिबल र इरिभर्सिबल केमिकल रिएक्सनको बारेमा अलिकति बुझ्नु पर्यो देन वी स्टार्ट केमिकल इक्विलिब्रियम डायनामिक नेचर अफ केमिकल इक्विलिब्रियम हैन केमिकल इक्विलिब्रियममा डायनामिक नेचर भने के हो हैन यी कुराहरु बुझ्नु पर्छ ओके अब रिभर्सिबल एन्ड इरिभर्सिबल केमिकल रिएक्सन भनेर हेडिङ लेख यो पनि 2 मार्क्समा कहिलेकाहीँ सोधिरहेछ रिभर्सिबल and irreversible chemical reaction अब यसको छुट्टा छुट्टै डिस्कस गर्नु भन्दा पनि सिधै म 3-4 वटा डिफरेन्सेसहरु लेखिदिन्छु त्यो डिफरेन्सेसमा अब डेफिनेसनहरु पनि आइहाल्छ ओके अब रिभर्सिबल र इरिभर्सिबल भन्ने चाहिँ यो स्कुल लेभलमै तिमीहरुले हल्का पढिसकेका छौ पढ्न त हो रिभर्सिबल भनेको चाहिँ टु वे रिएक्सन हो है कस्तो केमिकल रिएक्सनलाई हामीले रिभर्सिबल भन्छौं भने दोज केमिकल रिएक्सन इन व्हिच रिएक्टेन्ट रिएक्ट विथ इच अदर टु गिभ प्रोडक्ट एन्ड अगेन द प्रोडक्ट कम्बाइन ब्याक रिएक्ट ब्याक टु गिभ रिएक्टेन्ट अगेन रिएक्टेन्टबाट सुरुमा चाहिँ प्रोडक्ट बन्ने र फेरि प्रोडक्ट बनिसकेपछि प्रोडक्ट पनि एक आपसमा रिएक्सन गरेर फेरि रिएक्टेन्टमा नि फर्किन सक्ने केमिकल रिएक्सन्सलाई चाहिँ हामीले रिभर्सिबल केमिकल रिएक्सन्स भनेर भन्छौं र रिभर्सिबल केमिकल रिएक्सन्स अगर इन बोथ द डाइरेक्सन दुवै डाइरेक्सनमा हुन्छ भन्नुको मतलब रिएक्टेन्टबाट प्रोडक्ट पनि बन्छ यसलाई हामीले फरवर्ड डाइरेक्सन भन्छौं है रिएक्टेन्टबाट प्रोडक्ट बन्ने डाइरेक्सनलाई फरवर्ड डाइरेक्सन भन्छौं फेरि प्रोडक्टबाट रिएक्टेन्ट पनि बन्छ यसलाई हामीले ब्याकवर्ड डाइरेक्सन भन्छौं त्यही भएर रिभर्सिबल रिएक्सनमा चाहिँ हामीले वी युज टु हाफ एरो one half arrow from reactant to the product and another half arrow from product to the reactant र यस्तो साइनलाई हामीले रिभर्सिबल साइन भनेर बुझ्छौं रिभर्सिबल साइनमा चाहिँ दुईटा हाफ एरो है रिएक्टेन्टबाट प्रोडक्टतिर र फेरि प्रोडक्टबाट रिएक्टेन्टतिर हाफ एरो हामीले राख्छौं यो दुईटा हाफ एरो कम्बाइन भएपछि रिभर्सिबल साइन भन्छ यसलाई अहिले हामी त्यो रिप्रेजेन्टेसनमा पनि देखाउँछौं त्यही भएर रिभर्सिबलको मिनिङ चाहिँ रिभर्स हुने रिएक्सन है यो रिएक्सन चाहिँ कहिले पनि कम्प्लिट हुँदैन किन भन्दा रिएक्टेन्टबाट प्रोडक्ट पनि बन्छ फेरि प्रोडक्ट पनि रिएक्सन गरेर एक आपसमा रिएक्टेन्टमा फर्किन्छ भनेपछि सच रिएक्सन आर नेभर कम्प्लिटेड दिस रिएक्सन नेभर प्रोसिड टु द कम्प्लिसन रिएक्सन कहिले पनि कम्प्लिट हुँदैन आफै चाहिँ अब यसलाई कम्प्लिटै गर्नु पर्यो रिएक्टेन्टबाट प्रोडक्ट नै
बनाइराख्नु पर्यो भने अब यसमा चेन्जेसहरू ल्याउनु पर्छ हो त्यो चेन्जेससँग रिलेटेड हामीले यहाँ लजहरू पढ्छौँ हैन ली चाटेलियर प्रिन्सिपल भनेकै रिभर्सिबल रियाक्सनमा अप्लाई हुने ल हो त्यसको हामी पछि पढ्छौँ त्यही भएर अहिले सिम्पली रिभर्सिबल रियाक्सनको मिनिङ चाहिँ के हो त रियाक्टेन्टबाट प्रोडक्ट बन्छ फेरि प्रोडक्ट एक आपसमा रियाक्सन गरेर फेरि रियाक्टेन्टमा फर्किन सक्ने रियाक्सनलाई अथवा टु डिरेक्सनमा अकर गर्ने रियाक्सनलाई हामीले रिभर्सिबल रियाक्सन भनेर बुझ्छौँ ओके त्यस्तै अब इरिभर्सिबल भनेपछि चाहिँ द रियाक्सन अकर इन वान डिरेक्सन वानली है एकचोटि रियाक्सन भएर जे बन्छ प्रोडक्ट त्यो फेरि रियाक्सन गरेर सुरुको रियाक्टेन्टमा फर्किन नसक्ने एउटा मात्रै डिरेक्सन मिन्स ओन्ली फरवर्ड डिरेक्सन द्याट इज फ्रम रियाक्टेन्ट टु द प्रोडक्ट रियाक्टेन्टबाट प्रोडक्ट मात्रै बन्ने फेरि प्रोडक्टबाट रियाक्टेन्टमा आफै नबन्ने है आफै बन्नु पर्यो रिभर्सिबल हुनको लागि हुन त हामीले बाहिरबाट विभिन्न कन्डिसनहरू सप्लाई गरेर रिभर्स गर्न त सक्छौँ तर हामीले गर्न पाइएन रियाक्सन आफै रिभर्स हुन सक्यो भने त्यो रिभर्सिबल हो तर हामीले विभिन्न कन्डिसनहरू एप्लाई गरेर रिभर्स गर्न पाइँदैन है आफै हुनु पर्यो रिभर्सिबलको मतलब आफै रियाक्टेन्टबाट प्रोडक्ट बन्नु पर्यो फेरि प्रोडक्टबाट फेरि आफै रियाक्सन गरेर रियाक्टेन्टमा फर्कियो भने त्यसलाई रिभर्सिबल भन्ने तर इरिभर्सिबलको मतलब चाहिँ रियाक्टेन्टबाट प्रोडक्ट बन्ने प्रोडक्ट बनेपछि आफै प्रोडक्ट रियाक्टेन्टमा चेन्ज नहुनेलाई इरिभर्सिबल रियाक्सन भन्ने है जस्तै अब यो हाइड्रोजन र नाइट्रोजनलाई हामीले विभिन्न फेभरेबल कन्डिसनहरू सप्लाई गरेर कम्बाइन गर्न सक्छौँ टेम्परेचर प्रेसर क्याटलिस्ट प्रोमोटर युज गर्ने हो भने हाइड्रोजन एन्ड नाइट्रोजन ग्यास कम्बाइन टु गिभ प्रोडक्ट कल्ड एमोनिया है यसबाट चाहिँ एमोनिया बन्छ अब यसलाई हामीले ब्यालेन्स त गर्नुपर्छ अल केमिकल रियाक्सन सुड बी रिटर्न इन ब्यालेन्स फर्म है अब हाइड्रोजन र नाइट्रोजनबाट सुरुमा एमोनिया बन्छ तर केही एमोनिया बनिसकेपछि एमोनिया आफै है हामीले होइन आफै फेरि डिकम्पोज भएर हाइड्रोजन र नाइट्रोजनमा पनि चेन्ज भइदिन्छ त्यही भएर दिस इज अ रिभर्सिबल रियाक्सन त्यही भएर वी हेभ टु युज one half arrow from reactant to the product and this half arrow indicate forward reaction another half arrow should be given from product to the reactant which indicate backward reaction त्यही भएर हामीले हाइड्रोजन र नाइट्रोजनबाट एमोनिया बनाउँदा यो रियाक्सन रिभर्सिबल हुन्छ त्यही भएर रिभर्सिबल साइन राख्नु पर्यो र इट इज एन एक्जाम्पल अफ रिभर्सिबल रियाक्सन त्यस्तै nitrogen and oxygen gas can be combined है हामीले नाइट्रोजन र अक्सिजन ग्यासलाई पनि कम्बाइन गर्न सक्छौँ एट भेरी हाई टेम्परेचर एन्ड अन्डर हाई प्रेसर लगभग यसको लागि चाहिँ प्रेसर भनेको 1500 एटमोस्फेरिक प्रेसरको आवश्यकता पर्छ यो भनेको एकदमै हाई प्रेसर हो र टेम्परेचर पनि लगभग हाई हामीले सप्लाई गर्यौं भने नाइट्रोजन र अक्सिजन कम्बाइन हुन्छ सुरुमा र यसबाट NO भनेको नाइट्रिक अक्साइड बन्छ र केही समयपछि यो नाइट्रिक अक्साइड फेरि डिकम्पोज भएर नाइट्रोजन र अक्सिजनमा फर्किन्छ त्यही भएर अनदर हाफ एरो शुड बी गिवन फ्रम प्रोडक्ट टु द रियाक्टेन्ट बिकज इट इज अल्सो रिभर्सिबल रियाक्सन हो त्यस्तै अब यो सल्फर डाइअक्साइड SO2 सल्फर डाइअक्साइड लाई अक्सिजनसँग हामीले कम्बाइन गर्ने हो भने सल्फर ट्राइअक्साइड है SO3 बन्छ फेरि केही समयपछि यो SO3 डिकम्पोज भएर फेरि SO2 र O2 नै बन्छ त्यही भएर यो पनि एउटा रिभर्सिबल रियाक्सनको एक्जाम्पल हो यसलाई पनि तिमीले ब्यालेन्स गर्नु पर्यो ब्यालेन्स स्टेटमा छैन त्यस्तै HI त्यो HI यसलाई हामी हाइड्रोजन आयोडाइड अथवा हाइड्रो आयोडिक एसिड पनि भनिन्छ यसलाई डिकम्पोज गराउने हो भने यसबाट हाइड्रोजन प्लस आयोडिन बन्छ फेरि यो हाइड्रोजन र आयोडिन कम्बाइन भएर फेरि HI मै फर्किन्छ आफै
त्यही भएर यो पनि रिभर्सिबल रियाक्सन हो। त्यही भएर दिज आर सम एक्जाम्पल अफ रिभर्सिबल रियाक्सन र रिभर्सिबल रियाक्सनको मैले यो साइनहरु युज गरेको हो। दुईटा half arrow from reactant to the product which indicate forward reaction and another half arrow from product to the reactant which indicate backward reaction हो। अब यो एक्जाम्पल मात्रै लेखेको है, अरु डेफिनेसनहरु लेख्न बाँकी छ अहिले। त्यसले अब इरिभर्सिबल भन्यो भने चाहिँ रियाक्टेन्टबाट प्रोडक्ट बन्छ तर प्रोडक्टबाट रियाक्टेन्ट आफै बन्दैन है। जस्तै फर एक्जाम्पल कार्बन प्लस अक्सिजन, कार्बन र अक्सिजन combine गर्यो भने अथवा if carbon is burnt in the presence of oxygen gas, carbon dioxide gas will be formed। तर कार्बन डाइअक्साइड आफै टुक्रिएर फेरि कार्बन र अक्सिजन बन्दैन। त्यही भएर इट इज अ इरिभर्सिबल रियाक्सन। दिस रियाक्सन अकर्स इन वान डिरेक्सन ओन्ली। त्यस्तै हाइड्रोजन प्लस अक्सिजन कम्बाइन भयो भने वाटर बन्छ र वाटर आफै टुक्रिएर हाइड्रोजन र अक्सिजनमा चेन्ज हुँदैन। अब हामीले इलेक्ट्रोलाइसिस गरेर वाटरलाई हाइड्रोजन र अक्सिजनमा त डिकम्पोज गर्न सक्छौं तर आफै वाटर हाइड्रोजन र अक्सिजनमा चेन्ज हुन सक्दैन। त्यही भएर इट इज अल्सो के भयो त इरिभर्सिबल रियाक्सन। त्यस्तै जिंकलाई हामीले सल्फ्युरिक एसिडमा राखिदिने हो भने ZnSO4 प्लस H2 बन्छ। तर यो दुईटा बनेपछि यो एक आपसमा रियाक्सन गरेर यो बन्न सक्दैन। त्यही भएर यो पनि इरिभर्सिबल रियाक्सन हो भनेर हामीले बुझ्न सक्छौं है। त्यही भएर हामीले चाहिँ केमिकल इक्विलिब्रियम भन्ने बित्तिकै त्यहाँ दुईटा डाइरेक्सनमा रियाक्सन हुनु पर्यो। रियाक्टेन्टबाट प्रोडक्ट, प्रोडक्टबाट फेरि रियाक्टेन्ट बन्ने दुईटा रियाक्सनको रेट इक्वल हुने कन्डिसनलाई नै केमिकल इक्विलिब्रियम भन्ने हो। त्यही भएर केमिकल इक्विलिब्रियम इज अ स्टेट in a reversible chemical reaction in which rate of forward reaction is equal to the rate of backward reaction। rate of forward reaction भनेको reactant बाट product बन्ने रेट र product बाट reactant बन्ने रेट एक आपसमा इक्वल हुने कन्डिसनलाई नै केमिकल इक्विलिब्रियम भनेर डिफाइन गर्ने। त्यही भएर केमिकल इक्विलिब्रियम डिफाइन गर्नलाई पहिला हामीले रिभर्सिबल रियाक्सनहरु कन्सिडर गर्नुपर्छ। ओके, अब लेख त रिभर्सिबल रियाक्सन र इरिभर्सिबल रियाक्सनको हामीले तीन चारवटा डिफरेन्सेसहरु लेख्न सक्छौं पोइन्ट वाइज। अब यो चाहिँ एक्जाम्पल हो हैन, एक्जाम्पल पनि एउटा पोइन्ट हो। अब त्यो भन्दा अगाडि चाहिँ हामीले डेफिनेसनहरु लेखौं। रिभर्सिबल रियाक्सन भनेको अब ठ्याक्कै रिभर्सिबल रियाक्सनलाई हामीले कसरी डिफाइन गर्ने भन्दा रिभर्सिबल रियाक्सनमा those chemical reaction in which reactant combine to give product and product also combine back to give reactant are called reversible reaction। यसरी पनि डिफाइन गर्न सक्छौं। अथवा in another way also we can define reversible reaction, those chemical reaction which occur in both direction, that is from reactant to the product and product to the reactant। दुईटै डाइरेक्सनमा अकर गर्ने केमिकल रियाक्सनलाई हामीले रिभर्सिबल रियाक्सन भनेर भन्छौं। ओके, those chemical reactions which occur in both the direction, that is those chemical reactions which occur in both the direction, that is from reactant to the product, that is from reactant to the product and product to the reactant and product to the, that is भनेर यो ब्र्याकेट भित्र लेख्दा नि हुन्छ product to the reactant। अब यो प्युलर फर्ममै हुन्छ जेनरली रियाक्टेन्ट र प्रोडक्टहरु are called reversible reaction।
Those chemical reactions which occur in both the directions, that is from reactant to the product and product to the reactant, are called reversible reactions. अब irreversible भनेपछि चाहिँ एउटा मात्रै डिरेक्सनमा हुन्छ भन्नुको मतलब रियाक्टेन्टबाट प्रोडक्ट बन्ने काम मात्रै हुन्छ, त्यसलाई चाहिँ हामीले इरिभर्सिबल रियाक्सन भनेर भन्छौं। ओके, इरिभर्सिबलमा लेख्ने those chemical reactions which occur in one direction only, those chemical reactions which occur in one direction only, that is from reactant, to the product, are called irreversible reaction. Are called irreversible reactions. ओके, अब यो डेफिनेसन पनि भयो, एउटा डिफरेन्स पनि भयो। अब रिभर्सिबल रियाक्सनमा चाहिँ के हुन्छ भने अब डबल एरो है, डबल एरो राखिन्छ इन बिट्विन रियाक्टेन्ट एन्ड प्रोडक्ट। रियाक्टेन्ट र प्रोडक्टको बिचमा डबल एरो राखिन्छ। डबल एरो भनेको हाफ एरो फ्रम रियाक्टेन्ट टु द प्रोडक्ट एन्ड अनदर हाफ एरो फ्रम प्रोडक्ट टु द रियाक्टेन्ट। तर इरिभर्सिबल रियाक्सनमा चाहिँ अ कम्प्लिट सिंगल एरो है, कम्प्लिट सिंगल एरो इज प्लेस्ड बिट्विन रियाक्टेन्ट एन्ड प्रोडक्ट। A double headed arrow, double headed arrow भनेको यस्तो, reactant to the product and product to the reactant, like double headed arrow भन्छ। A double headed arrow, half arrow from reactant to the product and another half arrow from product to the reactant. A double headed arrow is placed between reactant and product, in a reversible reaction, कुनै पनि रिभर्सिबल रियाक्सनमा चाहिँ एउटा डबल हेडेड एरो राखिन्छ बिट्विन रियाक्टेन्ट एन्ड प्रोडक्ट। तर इरिभर्सिबल रियाक्सनमा चाहिँ अ कम्प्लिट सिंगल हेडेड एरो इज प्लेस्ड बिट्विन रियाक्टेन्ट एन्ड प्रोडक्ट। A complete single headed arrow, a complete single headed arrow is placed between reactant and product, in an irreversible reaction.
अब यो च्याप्टरमा हामीले पढ्ने है दुईटा ल पढ्नुपर्छ। एउटा ल अफ मास एक्सन भनेर, यो एकदम इम्पोर्टेन्ट छ, 12 सम्म नि काम लाग्छ। र अर्को छ ली च्याटेलियर प्रिन्सिपल है, यो एकदमै इम्पोर्टेन्ट ल हो यो केमिस्ट्रीको। यो दुईटै लको चाहिँ हरेक हैन लेभलमा युज हुन्छ। यसको एप्लिकेसनहरू पनि हामीले अब 12 मा पनि धेरै पढ्नुपर्छ र अहिले पनि पढ्नुपर्छ। यो दुईटा ल, एउटा ल अफ मास एक्सन र ली च्याटेलियर प्रिन्सिपल, यो दुईटै प्रिन्सिपलको बारेमा हामीले पढ्छौँ यही च्याप्टरमा हैन। यो दुईटै प्रिन्सिपल चाहिँ यो रिभर्सिबल रियाक्सनमा मात्रै एप्लिकेबल हुन्छ। त्यही भएर इरिभर्सिबल रियाक्सनमा चाहिँ ल अफ मास एक्सन ली च्याटेलियर प्रिन्सिपलहरू एप्लाई गर्न मिल्दैन। त्यही भएर त्यो पनि अर्को डिफरेन्समा हामीले लेख्न सक्छौँ। ल अफ मास एक्सन, ल अफ मास एक्सन। अब यो भनेको कस्तो ल हो, ल अफ मास एक्सन भनेको कस्तो ल हो त्यो हामीले पछि पढ्छौँ। अहिले चाहिँ यो ल अफ मास एक्सन र ली च्याटेलियर प्रिन्सिपल चाहिँ यसमा रिभर्सिबलमा एप्लाई गर्न मिल्छ, इरिभर्सिबलमा मिल्दैन भनेर डिफरेन्समा हामी लेख्दैछौँ। ल अफ मास एक्सन एन्ड ली च्याटेलियर प्रिन्सिपल है, ली च्याटेलियर प्रिन्सिपल। यो ल अफ मास एक्सन भनेको चाहिँ एउटा प्रिन्सिपलको नाम हो। अब ली च्याटेलियर प्रिन्सिपल भनेको चाहिँ मान्छेको नामबाट, अब जसले त्यो प्रिन्सिपल ल डेभलप गर्यो त्यसैको नामबाट राखे हो ली च्याटेलियर्स प्रिन्सिपल। ल अफ मास एक्सन एन्ड ली च्याटेलियर प्रिन्सिपल क्यान बी अप्लाइड इन रिभर्सिबल रियाक्सन भनेर लेख, क्यान बी अप्लाइड इन रिभर्सिबल रियाक्सन। प्रिन्सिपल क्यान बी applied in reversible reaction, can be applied in reversible reaction। तर यो दुईटै ल अथवा दुईटै प्रिन्सिपल चाहिँ इरिभर्सिबल रियाक्सनमा चाहिँ एप्लिकेबल हुँदैन। त्यही भएर law of mass action and Lee Chatelier principle, Lee Chatelier's principle cannot be applied in irreversible reaction, र अर्को एउटा इम्पोर्टेन्ट डिफरेन्स अझै बाँकी छ। अब रिभर्सिबल रियाक्सन भनेको के हो? रियाक्टेन्टबाट प्रोडक्ट बन्ने हो, फेरि प्रोडक्टबाट रियाक्टेन्ट बन्ने हो। त्यही भएर रिभर्सिबल रियाक्सन गर्नको लागि चाहिँ जहिले पनि है हामीले क्लोज कन्टेनर नै युज गर्नुपर्छ। यदि कन्टेनर चाहिँ क्लोज छैन, ओपन छ भने ओपन कन्टेनरमा कहिले पनि है रिभर्सिबल रियाक्सन सम्भव हुँदैन। तर इरिभर्सिबल रियाक्सन चाहिँ ओपन कन्टेनरमा पनि हुन सक्छ, क्लोज कन्टेनरमा नि हुन सक्छ, कुनै समस्या छैन। इरिभर्सिबल रियाक्सनको लागि चाहिँ कन्टेनर अथवा रियाक्सन गर्ने भाँडो चाहिँ ओपन भए पनि हुन्छ, क्लोज भए पनि हुन्छ। भनेपछि irreversible reaction can be carried out both in open and closed container or vessel, but reversible reaction can be carried out only in the closed container. It is not possible in open container. Why? है त्यो कुरा बुझ्नु पर्यो। जस्तै म एउटा एक्जाम्पल दिएर बुझाउँछु तिमीहरुलाई। हेर त यो CaCO3 है, CaCO3
हामीले हिट गर्ने हो भने है यसलाई हिट गर्ने हो भने यसबाट CaO + CO2 बन्छ। यो क्याल्सियम कार्बोनेट भनेको हेर्दा यो सोलिड हो, यो CaO भनेको यो सोलिड हो, तर CO2 भनेको के हो ग्यास हो है। क्याल्सियम कार्बोनेटलाई हामीले हिट गर्ने हो भने यसबाट क्याल्सियम अक्साइड + CO2 ग्यास बन्छ। अब हेर यो रिएक्सन चाहिँ रिभर्सिबल पनि हुन्छ इरिभर्सिबल पनि हुन्छ, तर यो ओपन कन्टेनरमा हामीले क्याल्सियम कार्बोनेटलाई हिट गर्यौं भने यो इरिभर्सिबल हो। किन भन्दा हेर्दा यो क्याल्सियम कार्बोनेट डिकम्पोज भएपछि क्याल्सियम अक्साइड र CO2 ग्यास बन्छ। अब यो त सोलिड हो, सोलिड भएपछि यो त उडेर जाँदैन, यो पनि सोलिड हो। जुन भाँडोमा यसलाई हामीले हिट गरिरहेछौँ त्यही भाँडोमा यो बनिरहेको हुन्छ, माथि उडेर जाँदैन। तर यो CO2 ग्यास त बन्ने बित्तिकै उडेर बाहिर निस्किन्छ भाँडोबाट, हावामा फैलिन्छ अनि यो हावामा गइसकेपछि फेरि एक आपसमा कम्बाइन गर्न त पाउँदैन यो। त्यही भएर यो रिएक्सन चाहिँ रिभर्सिबल हुन सक्दैन इफ दिस रिएक्सन इज क्यारिड आउट इन एन ओपन vessel or open container. But if this reaction is carried out in a closed vessel,